सबैलाई स्वागत छ मेरो YouTube च्यानलमा। तपाईहरुलाई मैले एउटा कुरा सुरुमै भनिदिन्छु। यो पछिल्ला 2-3 दिनमा मलाई एकदमै खुसी लागेको छ किनकि मेरो भिडियोहरुमा भ्युज आइरहेको छ र अलिकति दुःख पनि लागेको छ भन्ने के भन्ने ठिकै छ। अब सब्स्क्राइबर थोरै देखेर होला त हजुरहरुले सब्स्क्राइब गर्नु भएको छैन। भ्युज त राम्रै आएको छ तर सब्स्क्राइबर चाहिँ अलि कम हुन्छ। जतिले सब्स्क्राइब गर्नुभएको छ उहाँलाई एकदम हृदयदेखि धन्यवाद र जतिले गर्नुभएको छैन गर्दिनु होला किनकि म यस्तै प्रकारको भिडियोहरु बनाउने छु। त तपाईलाई यो यस्तो बनाएको मन परेको छैन भने कमेन्ट गर्दिनुस्। कहाँ बिग्रेछ त सब कमेन्ट गर्दिनुस्। म कहाँ बिग्रेछ हेरेर सुधार गर्नेछु र सब्स्क्राइब चाहिँ गर्नु होला किनकि अलिअलि खुसी पनि लाग्छ र काम गर्ने हौसला मिल्छ। अब धेरै बकबक नगरी सिधै भिडियोतिर आउँ हैन। हाम्रो राधा कृष्णको भिडियो बनाउनको लागि तपाई सिधै जानुपर्ने हुन्छ क्यापकटमा अनि न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। त्यसपछि राधा कृष्णको यो फोटो लिएर आउनुस्। यो फोटो मैले डिस्क्रिप्सनमा राखिदिन्छु नत्र भने गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि फर्मेटमा क्लिक गर्नुस्। त्यसपछि 9:16 रेशियोमा क्लिक गर्नुस् अनि तपाईले फोटोको साइज मिलाउनु पर्ने हुन्छ। ठ्याक्क फोटोलाई एडजस्ट गर्नुपर्ने हुन्छ, बराबर गर्नुपर्ने हुन्छ। बराबर गर्नुस्। ठ्याक्क राधा कृष्णलाई बीचमा पार्नुस् अनि टाइम मिलाउनुस्। फोटोको 6 सेकेन्ड बनाउनुस्। फोटोको सेकेन्ड 6 सेकेन्ड बनाउनुस्। त्यसपछि अब हामीले यसमा एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसनमा क्लिक गर्नुस्। एनिमेसनमा क्लिक गरिसकेपछि कोम्बो लेख्छ, कोम्बोमा क्लिक गर्नुस्। त्यसपछि तपाईले खोज्नु पर्ने हुन्छ डिस्ट्र्याक्ट राइट लेखेको त्यो खोजेर 6.3 सेकेन्डको भएको छ त्यसलाई मिलाइदिनुस्। 6 सेकेन्ड बनाउँदा हुन्छ अनि तपाईले यसलाई सिधै एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट भइहाल्छ। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। अघि भर्खर एक्सपोर्ट भएको भिडियो अगाडि नै हुन्छ त्यसलाई लिएर आउनुहोस्। त्यसपछि अब यो फोटोको हामीले एनिमेसन जुन थियो त्यसको लास्टको भागलाई फ्याक्नु पर्ने हुन्छ। यो फोटोलाई बनाउनु पर्ने हुन्छ 4.3 सेकेन्ड 4.3 सेकेन्ड बनाउनुस्। यो फोटोलाई ठ्याक्क अरु फ्याक्दिनुस्। 4.3 सेकेन्ड राख्नुस् र अरु फ्याक्दिनुस्। त्यसपछि यसको वाटरमार्क पनि फ्याक्दिनुस्, डिलिट गर्दिनुस्। त्यसपछि अब प्लसको आइकनमा क्लिक गर्नुस्। त्यसपछि अब हामीले ल्याउनु पर्ने हुन्छ 4 वटा फोटो राधा कृष्णको। जुन फोटो नि राख्न सक्नुहुन्छ, तपाईलाई मन परेको फोटो राख्नुहोस्। 4 वटा फोटो गुगलमा गएर सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले यसको टाइम मिलाउनु पर्ने हुन्छ। सुरुको फोटोलाई गराउनुहोस् 1.9 सेकेन्ड, सेकेन्डको फोटोलाई गराउनुहोस् 1.5 सेकेन्ड 1.5। त्यसपछि थर्ड फोटोलाई गराउनुहोस् 2.1 सेकेन्ड 2.1। त्यसपछि लास्टको फोटोलाई गराउनुहोस् 1.9 सेकेन्ड। हामीले सुरुको लागि केही गर्न पर्दैन। सुरुको लागि हामीले 4.3 सेकेन्ड गराइसकेका छौं। अब टाइम मिलिसकेको छ। अब हामीले नमिलेको फोटोलाई मिलाउनु पर्ने हुन्छ। क्लिक गरेर हेर्नुस् कुन फोटो मिलेको छैन। त्यसलाई ठ्याक्क फुल स्क्रिन गराउनुस्। सबै फोटोलाई फुल स्क्रिन गर्नुपर्ने हुन्छ टिकटकको लागि। यसलाई पनि फुल स्क्रिन गराउँछु म। अर्को पनि फुल स्क्रिन गराउँछु। त्यसपछि अब फोटो मिलिसकेको छ हाम्रो। अब हामीले गराउनु एनिमेसन लगाउनु पर्ने हुन्छ। सुरुको फोटोमा हामीले एनिमेसन दिइसकेका छौं। अब हामीले अर्को सेकेन्ड फोटोमा लगाउनु पर्ने हुन्छ एनिमेसन। फोटोमा क्लिक गर्नुस्। त्यसपछि एनिमेसनमा क्लिक गरेर कोम्बोमा जानुस् र सुरुको स्लाइड एन्ड वेभ लेखेको क्लिक गर्नुस् र अर्कोमा पनि त्यही एनिमेसन लगाउनु पर्ने हुन्छ स्लाइड एन्ड वेभ। त्यसपछि अर्कोमा पनि तपाईले त्यही एनिमेसन लगाउनु पर्ने हुन्छ। तीनटा फोटोमा त्यही एनिमेसन लगाउनुस् र लास्टको फोटोमा चाहिँ तपाईले अर्को एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसनमा जानुस्। त्यसपछि कम्बोमै जानुस् र थोरै यता आउनुस् र तपाईले देख्न सक्नुहुन्छ सोय इन लेखेको छ त्यसलाई क्लिक गरेर त्यो लगाउनुस्। अब हाम्रो एनिमेसनको काम सकियो। अब हामीले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्टमा गए भिडियो इफेक्टमा जानुस्। त्यसपछि तपाई पार्टीमा जानुस्। पार्टी खोज्नुस्। त्यसपछि स्ट्रोक लेखेको छ सुरुकै त्यसलाई क्लिक गरेर हाम्रो लास्टको फोटोलाई छोडेर अरु सब फोटोमा
मिलाउनुहोस्। लास्टको फोटोलाई छोडिदिनुहोस् किनकि लास्टकोमा अर्को मिलाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियो इफेक्टमा जानुहोस् र तपाईँ बेसिकमा गएर सेकमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ यस्तो बन्छ। यसको स्पिडलाई कम गर्न सक्नुहुन्छ, कम गर्दा राम्रो हुन्छ। मैले चाहिँ यसमा गरेको छैन र सुरुमा तपाईँलाई जुन देखाएको थिएँ नि त्यो भिडियो त्यसमा चाहिँ गरेको हो। थोरै स्पिड कम गर्दा हुन्छ। अब तपाईँले यता आएर इफेक्टमा क्लिक गरेर लभमा क्लिक गर्नुहोस्। त्यसपछि सुरुमा व्हाइट हार्ट्स लेखेको छ त्यसमा क्लिक गर्नुहोस् र यो सबै भिडियोमा एडजस्ट गर्नुहोस्। यसलाई माथि सार्दिनुहोस् र त्यसलाई सब भिडियोमा एडजस्ट गर्नुहोस्, मिलाउनुहोस्। सबै भिडियोमा चाहिन्छ, राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ यस्तो बन्छ। अब बडी इफेक्टमा जानुहोस् र ह्यान्डमा जानुहोस्। ह्यान्ड्समा गएर जुन इफेक्ट दिन सक्नुहुन्छ, राम्रो देखिन्छ। मैले चाहिँ लास्टको इफेक्ट दिन्छु। तपाईँलाई जुन मनपर्छ त्यही इफेक्ट दिन सक्नुहुन्छ यसमा चाहिँ। र तपाईँलाई जतिवटा फोटोमा मन लाग्छ त्यसमा गराउन सक्नुहुन्छ। मैले चाहिँ पुरै फोटोमा लगाउँछु किनकि पुरै फोटोमा लगाउँदा एकदम राम्रो देखिएको थियो। अब हाम्रो इफेक्टको काम पनि सकिसक्यो। हेर्न सक्नुहुन्छ भिडियो यस्तो प्रकारको बनिसकेको छ। मलाई चाहिँ राम्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ लास्टमा इफेक्टहरू राम्रोसँग मिलेको रहन्छ, यसलाई म मिलाउँछु। तपाईँले चाहिँ सुरुमै राम्रोसँग मिलाइदिनुहोस्, सजिलो हुन्छ। अब मिलिसक्यो। अब हामीले यसमा म्युजिक हाल्नु पर्ने हुन्छ। म्युजिक चाहिँ मैले डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यहीँबाट डाउनलोड गरेर डाइरेक्ट हाल्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट डाउनलोड गरेर हाल्नुभयो भने तपाईँले केही मिलाउनु पर्दैन। मैले चाहिँ यो म्युजिकमा थोरै मिलाउनु पर्ने हुन्छ किनकि यो टिकटकबाट डाउनलोड गरेको म्युजिक हो। यो 15 सेकेन्डको छ। मैले यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यसलाई काटिदिन्छु मैले, मेरो भिडियो अनुसारको बनाउँछु मैले। र यसमा चाहिँ एउटा फोटोबाट अर्को फोटोको बिचमा मैले बिट एड गरिदिन्छु किनकि अर्को फोटो एउटा फोटोबाट अर्को फोटोमा जाँदाखेरि राम्रो आवाज आउँछ, बिट मिलेको हुन्छ। यति गरिसकेपछि हाम्रो म्युजिक बनिसकेको छ। तपाईँले चाहिँ केही गर्नु पर्दैन। तपाईँले डिस्क्रिप्सनमा म्युजिकको लिङ्क दिन्छु, त्यहीँबाट डाउनलोड गर्दा हुन्छ। अब भिडियो एक्सपोर्ट गर्दा हुन्छ किनकि भिडियो रेडी भइसकेको। यहाँसम्म भिडियो हेरिदिएकोमा तपाईँलाई धन्यवाद। र यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुपर्छ है।